नमस्ते, मेरो नाम देवेन्द्र बजगाई, म नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन परिचालन समितिको सहसंयोजक। म त्यो हैसियतले पनि यहाँ आएको छु आज। म नेपालभरि नै सबै मेरो चुनावी क्षेत्रहरूमा जानुपर्ने, त्यहाँका गतिविधिहरू, त्यहाँका सङ्गठनहरूलाई विस्तार गर्दै हिँड्नुपर्ने मेरो मुख्य भूमिका रहन्छ। सँगै म धरानवासी, मेरो घर यहीँ हो, म यहीँ हुर्केँ, यहीँ धुलोमा हुर्केको हुनाले यसलाई अलिकति बढी प्राथमिकता दिन पनि मन लाग्यो मलाई, त्यस भएर पनि म यहाँ आएँ। अहिले हाम्रो चुनाव यो मङ्सिर 4 गते हुन गइरहेको जुन चुनाव छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय उसमा मात्रै भाग लिएको छ, प्रदेशमा भाग लिएको छैनौँ। हाम्रो सुनसरी जिल्लाबाट 4 क्षेत्रमा 4 उम्मेदवारहरू पुगाएको छ भन्ने अन्य समानुपाती पाउनुहुन्छ र त्यस चुनावलाई हामीले अलिकति राम्रोसँगले प्रचार प्रसार र सुरक्षित रूपले हाम्रो मतदाताहरूकामा हाम्रो म्यासेज पुगोस्, हाम्रो उम्मेदवारको म्यासेज पुगोस्, हामीले के भन्न खोजेका छौँ, के गर्न खोजेका छौँ भन्ने पुगोस् भनेर जुन हामी अगाडि प्रचार प्रसारमा जान्छौँ त्यसको लागि सम्पर्क गर्नको लागि हामीले चुनावभरिको लागि मङ्सिर 4 गतेसम्मको लागि सम्पर्क कार्यालयको लागि यो प्रस्ताव गऱ्यौँ र हाम्रो उम्मेदवारहरूले पनि यसलाई स्वीकार्नु भएको छ। र अब यो सँगै तपाईँलाई यो कार्यालयलाई हामीले के सम्पर्क कार्यालयको रूपमा यसलाई हामी भेट्नेछौँ। हाम्रा उम्मेदवारहरू यहाँ आउनुहुन्छ, हाम्रा अन्य हाम्रो सहयात्रीहरू जो हुनुहुन्छ यो मिसनमा भएको सहयात्रीहरू पनि यहीँ भेटघाट हाम्रो लगभग यहीँ हुन्छ। र म तपाईँ सर्वप्रथम अहिले हाम्रो यहाँको क्षेत्र नम्बर 1 हाम्रो उम्मेदवार हाम्रो गोमा तामाङ सरिनाजीलाई म परिचय गराउन चाहन्छु। सरिनाजी, आफ्नो परिचय तपाईँ दिनुहोस्। आज हामी यहाँ हाम्रो पार्टी सम्पर्क कार्यालयमा उपस्थित भएका छौँ, यहाँ उपस्थित हुनुभएका यहाँ सबैजनालाई पूर्वको मेरो लाग्दा भन्न चाहन्छु। हाम्रो यो अहिले आचार संहिताको कारण हामीले आफ्नो प्रचार प्रसार केही गर्न सकिँदैनौँ, तर आज उहाँले आफ्नो एउटा जिम्मेवारी पुरा गर्नुभएको छ, उहाँको घरमै अब हामीलाई एउटा सम्पर्क कार्यालय आवश्यक रहेकोले गर्दाखेरि सम्पर्क कार्यालयको लागि हामीलाई एउटा घर दिनुभएको छ, यसको निमित्त उहाँलाई पनि अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यहाँहरूलाई मैले भन्न चाहँदाखेरि मेरो एजेन्डा के छ भन्ने कुरो त यहाँहरू जो जतिले पनि हेर्नुभएको छ, सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ, र विशेष गरेर म सुनसरी क्षेत्र नम्बर 1 जनताहरूलाई अन्तर्हृदयदेखि चाहिँ अनुरोध गर्न चाहन्छु। यो मङ्सिर 4 गते यहाँहरूले अब विगतमा जे जसरी भोट दिनु अबको अब चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्छ। यहाँहरूको घर दैलोमा आउने नेताहरू र जो जति आउनुहुन्छ उहाँ नेताहरू बिचमा राखेर मूल्याङ्कन गर्नुपर्छ। अब स्वविवेक प्रयोग गरौँ र बारम्बार अब जस्तो कि अब अहिले एउटा अभियानै चलिरहेको छ, त्यो अभियानलाई फुलफिल गर्नको लागि अब देशको लागि केही गर्नुपर्छ, देशको लागि केही गरौँ भन्ने उद्देश्यका साथ आउनुभएको एउटा निस्वार्थ उम्मेदवारलाई चिनेर भोट गर्नुपर्छ, जस अनुसार म यहाँहरूको त्यो छनौटमा म पर्ने छु भन्ने कुरामा म विश्वस्त पनि छु। र मैले प्रवासमा बसेर 14 वर्ष इजरायल बसाएको क्रममा मैले देश र समाजलाई दिएको योगदान जगजाहेरै छ, सामाजिक सञ्जालबाट मैले सार्वजनिक बारम्बार गरिराखेकै अवस्था छ, कतिले फलो गरिराख्नु भएको छ। र आज पनि अब मैले भनौँ न यो एक महिनाभित्रमा 3 बिरामी चेलीबेटीहरू, आज 1 दिनको अल्टिमेटम दिएकोले गर्दाखेरि अहिले 1 चेली आज 7 फ्लाइट हुँदैछ बिरामी चेली, र 1 महिनाको दौरान पनि मैले 3 बिरामी चेलीबेटीहरू कुवेतबाट र 2 कोभिडबाट र ओमनबाट 1 आज उद्धार हुँदैछ। र यसरी मेरो भनाइ मेरो अर्थ चाहिँ मेरो एजेन्डा चाहिँ मेन एजेन्डा नै त्यही रहेको छ। विशेष गरेर वैदेशिक रोजगार यति चाहिँ डरलाग्दो काली लाग्दो भएको छ, यति अब अविश्वासिलो भएको छ, त्यो वैदेशिक रोजगारलाई सुनिश्चित गरेर व्यवस्थापन गरेर जो जसले गल्ती गर्छ तिनलाई कारवाही गरेर जसले जिम्मेवारीपूर्वक काम गर्छ उहाँहरूलाई सम्मानपूर्वक एउटा रेमिटेन्स भित्राउने एउटा माध्यम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ मेरो एउटा लक्ष्य लिएको छु। र
साथसाथै अहिले हरेक कुरामा राजनीतिक सेटिङ बिना के चल्दैन, शिक्षा स्वास्थ्य रोजगारदेखि लिएर हरेक कुरामा राजनीतिक पार्टीको बिचौलियाको जुन एउटा चाहिँ लुटतन्त्र छ त्यसको अन्त गर्नुपर्छ। कृषिमा बिचौलिया छ, जसले उत्पादन गरेको छ उनी कृषकहरूले आफ्नो उत्पादनलाई सही तरिकाले बजारमा ल्याउन सक्दैन, बजारीकरण गर्न सक्दैन, बिचमा बिचौलियाको सहयोग लिनुपर्ने हुन्छ। वैदेशिक रोजगारमा पनि त्यही रहेको छ, बिचौलियाको माध्यम बिचौलियाको आडमा काम गर्नुपर्ने हुन्छ र जसअनुसार ती बिचौलियाकै आडमा काम गर्नुपर्दाखेरि कति कैयौँ चेलीबेटीहरू बेचिएको छ, युवाहरू अलपत्र पारिएको छ, फ्री भिजा फ्री टिकटको नाउँमा लाखौँ लुटिएको छ र यी यस्ता हुँदाखेरि पनि राज्य मौन छ। युवाहरू जति पनि आज त भनौँ न यहाँहरू देखिएको छ वैदेशिक रोजगारमा कैयौँ लाखौँ युवाहरू चाहिँ यही फ्री भिजा फ्री टिकटको लालचमा लोभमा परेर के अरे 3 लाख 4 लाख दिएर गइरहेको अवस्था छ। यो कुराको अन्त हुनुपर्छ। खेलकुदमा पनि त्यस्तै बिचौलिया सेटिङ हुन्छ, राम्रो मान्छेहरू पर्नु के अरे पर्नुपर्नेमा आफ्नो के अरे राजनीतिक पार्टीको सेटिङमा खेलाडीहरू पुगेको हुन्छ र त्यसै गरेर शिक्षामा पनि त्यही छ, स्वास्थ्यमा पनि त्यही छ। आज हेर्नुहोस् बिबिकेएसमा राजनीति सेटिङको बिचौलियाकै आडमा कामहरू भइरहेको छ र बिचौलियाकै कारण गर्दाखेरि जुन काम गरेको कर्मचारीहरूले सही तलब पनि पाइरहेको छैन, बिचमा बिचौलियाले भागभन्डा खाने खाँदो रहेछ भन्ने कुरा मैले भर्खरै पनि बुझिरहेको छु, अध्ययन गरिरहेको छु। यी बिचौलियाहरूको अन्त हुनुपर्छ भन्नेका साथ मेरो अभियानहरू चलिरहेको अवस्थामा अब के अरे अब यहाँहरू सबैजनालाई मैले यति नै अनुरोध गर्न चाहन्छु। अहिले आचार संहिताले गर्दाखेरि मैले मेरो एजेन्डाहरू प्रस्तुत गर्न म मिल्दैन, तर पनि यति चाहिँ बुझिदिनुहोला, मैले चाहिँ अब धरानलाई एउटा मेरो कर्म राजनीतिक कर्मथलोको रूपमा मैले मानेको छु। यो राजनीतिक कर्मथलोमा मैले भन आर्थिक नैतिक भौतिक मेरो पसिना मेरो सबै मैले दिइसकेको अवस्था छ, त्यसले गर्दाखेरि एउटा कर्म राजनीतिक कर्मभूमिको रूपमा मैले धरानको माटोलाई मानेको हुँदाखेरि यहाँहरूले दिनुभएको विश्वासको मतलाई मैले चाहिँ एउटा भनौँ न कहिले पनि यहाँलाई निराश बनाउनु छैन, शरीरलाई भोट दिएर हामीले गलत गरेछौँ भन्ने खालको एउटा अवधारणा कहिले पनि आउन म दिँदिनँ र यहाँहरूले जे जसरी मलाई विश्वास दिएर मलाई भोट दिनुभएको छ भोलिको दिनमा ती विश्वासको मतले म ठुलो कुरा त गर्दिनँ, म यी नेता त होइन, तर पनि यहाँहरूको विश्वासको मतलाई मैले गौरवका साथ बल एउटा शरीरलाई भोट दिएर हामीले सही गरेछौँ भन्ने एउटा विश्वासको वातावरण म दिनुहुन्छु। र एउटा मेरो चाहिँ लक्ष्य के छ भन्दाखेरि अहिले राजनीतिक पार्टीहरूले चाहिँ अब करोडौँ खर्च नगरिकनै चुनाव लड्न सक्दैन भन्ने जुन एउटा छ आशिष, राजनीतिक पार्टीहरूले एउटा करोडौँ आर्थिक खर्च नगरिकन चुनाव लड्न सकिँदैन, हरेक कुरामा राजनीतिक सेटिङ हुनुपर्छ, राजनीतिक पार्टीको नेतासँग सहकार्य हुनुपर्छ भन्ने जुन एउटा चाहिँ विकृति छ त्यसको अन्त गर्नकै निमित्त पनि मैले एउटा चुनावमा एउटा भनौँ न यहाँ उम्मेदवारमा चुनावी मैदानमा उत्रेको छु। मेरो चाहिँ अभियान के छ भन्दाखेरि म अरूभन्दा पनि सुनसरी क्षेत्रमा एकबाट चाहिँ निम्न खर्च गर्ने उम्मेदवारमा म पर्छु र म आफूलाई पराउँछु भन्ने उद्देश्य साथ अगाडि बढिरहेको छु। यस अभियानमा यहाँहरूले मलाई साथ सहयोग गर्नुहुनेछ, माया गरेर शरीरले गरेको कामलाई विशेष गरेर निस्वार्थ विदेशमा मैले निस्वार्थ मनले दिन रात नभनिकन जुन तरिकाले मैले काम गरेको थियो त्यो कामहरूलाई हेरेर एक मौका मलाई एक मौका राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहुन म अनुरोध गर्न चाहन्छु। हामीले यहाँहरूले बारम्बार अनेकौँ पार्टीहरूलाई पुराना दलहरूलाई पुराना नेताहरूलाई बारम्बार दियौँ हेऱ्यौँ आखिर केही त पाएन नेपाली जनताले, तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले लगायत सुनसरी क्षेत्र नम्बर एक म जस्ता हाम्रो यहाँनिर के अरे 1, 2, 3, 4 सुनसरी क्षेत्र नम्बर 4 के अरे उम्मेदवार हुनुहुन्छ, हामी सबैलाई एकचोटि मौका दिनुहोस्। एक मौका दिँदा छोराले गल्ती गर्दाखेरि त एक बारम्बार मौका दिन्छ भने हामी एउटा निस्वार्थ सेवाको लागि देशको लागि केही गरौँ भन्ने उद्देश्यको साथ आएको हुनाले गर्दाखेरि यहाँहरू सुनसरी क्षेत्र नम्बर 1 को जनताले पक्कै पनि मलाई म लगायत हाम्रो सुनसरी क्षेत्र नम्बरको चारजना हाम्रो उम्मेदवार हुनुहुन्छ त्यसै गरेर देशव्यापी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक मौका दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँहरूको विश्वास हामी खेर फाल्दैनौँ र जनतामा आज अघि पनि कुरा उठेको थियो जनताको एउटा निराशपन के छ भने चाहिँ नेताहरू विदेशमा के अरे यहाँबाट जितेर गइसकेपछि केन्द्रित भएर राजनीति गर्छ भन्ने जुन एउटा पुरानो शैली छ त्यो शैलीलाई पनि हामी अब यसपटकबाट चिर्दैछौँ। अब हामीले केन्द्रित राजनीति होइन कि अब जुन जनताले हामीलाई भोट दिएर जिताएर पठाएका छन् त्यही जनतामा हामी बसेर राजनीति गर्ने राजनीतिभन्दा पनि जनताको सेवा गर्ने उहाँहरूको भावना पीडाहरूलाई बुझेर केन्द्रमा पुर्याउने मेरो काम रहेको छ र म त्यो गर्छु। हिजो पनि म आवाजविहीनहरूको आवाज बनेको थियो र आज पनि बन्छु र भोलि पनि बन्छु। यदि केही गर्न सकेन भने टेबल चाहिँ फुटाएरै आउँछु होला है।
यति चाहिँ भन्न चाहे र यति भन्दा भन्दै अब किनभने जनमा पनि मैले अब एक्लै हुँदा पनि म मैले अब यति भन्दै गर्दाखेरि अब म अब मेरो म आफै पनि हतसम्म भएको अभियानमा सरिक भएकोले गर्दाखेरि र उहाँलाई अब धरानको विकासमा मेरो सहकार्य एकदमै रहन्छ। कति साथीभाइहरूले भन्नुभए तापनि अब मेरो सहकार्य चाहिँ धरानको मेयर हाम्रो हल्का सम्पासँग पनि मेरो उति नै सहकारी, हिजो पनि सहकारी थियो, आज पनि छ र भोलि पनि रहन्छ। यसको मतलब जितेर जाने बित्तिकै हल्का सम्पाको टिमबाट म आउट भयो भन्दैमा अब हल्का सम्पा हार्यो अथवा उहाँलाई सम्पर्क के अरे सहकारी हुँदैन भन्ने मनमा कहिले पनि नलिनु होला। मेरो धरानको विकासमा सुनसरी क्षेत्र नम्बर 1-12 र मेरो रामधुनीमा जति पनि परेको मेरो वडाहरू छ यी विकास र यहाँको जनताहरूलाई परेको परेको समस्यामा म सधैँ उहाँहरूको अगाडि यहाँकै अगाडि हुने र के अरे यति गर्दै जाँदाखेरि अब भोलिको दिनमा अब अहिले त म यो गर्छु र ऊ गर्छु मैले धेरै विकृति विसङ्गति देखेको छु, पिपिकेएसको देखेको छु र साथै हाम्रो यो कुलतमा फसेको भाइ बहिनीहरू यति यस्तो डरलाग्दो दुःख छ हाम्रो यहाँ सुन्दर क्षेत्रमा एकमा यो सम्बन्धी मैले काम गर्नुपर्ने छ। सडक बालबालिकाको नाको लागि मानव एउटा सडक मानवको लागि मैले काम गर्नुपर्ने छ, अटिस्टिक बालबालिकाको लागि मैले एउटा काम गर्नुपर्ने छ भनेपछि भोलिको दिनमा यही सुनसरी क्षेत्र नम्बर 1 बसेर यहाँहरूको शिर सरिङखुमा तामाङले सदैव उच्च र गौरवका साथ ठाडो कमसेकम सरिङलाई भोट दिए, मैले पनि सरिङलाई भोट दिएको जस्तै हामी आज हर्कलाई भोट दिँदाखेरि गर्व गर्छौँ नि त, हामीले हर्कलाई भोट दिएको हौँ भने जस्तै गरेर सरिङलाई भोट दिएको हो भनेर गौरव एउटा गौरव गर्ने बाटो एउटा मैले यहाँहरूलाई दिनेछु र भोलिको दिनमा यसरी नै हामी यहाँ सबैजना हाम्रो सचेतको दाजुहरू हुनुहुन्छ सबैसँग सहकार्य गरेर यहाँहरूसँगै सहकार्य गरेर सुनसरी क्षेत्र नम्बर 1 धरानको विकासमा, बराको 5 विकासमा र हाम्रो रामधुनीको 2 विकासमा र सिङ्गो वडा हाम्रो अहिले जति पनि 4 हाम्रो 4 उम्मेदवारहरूसँग उम्मेदवारहरू जित्नुभयो भने झन् हामी त समग्रमा एउटै सुनसरी क्षेत्रको विकासमा तपाईँ हामी सबैजना लागेर सहकार्य गर्नेछौँ र अबको दिनमा बिचौलिया भ्रष्टाचार दलाल मुक्त समाज बनाउन तपाईँ हामी सबैको एकबद्धता हुनुपर्छ। यसको निमित्त यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने कुरामा म ढुक्क छ र विश्वस्त छु। यति भन्दै म आफ्नो 2 शब्द यहीँ टोङ्गिन चाहन्छु। धन्यवाद सरिनजी, उहाँको भनाइ कि उहाँले राख्नुभयो र म अब तपाईँहरूलाई यो घन्टी बजाएर आज औपचारिक रूपमा चाहिँ यो सम्पर्क कार्यले चाहिँ सुरुवात भयो भनेर घोषणा गर्न चाहन्छु। म राजनीति नेता त होइन, म कहिले राजनीति गरेको छुइनँ र मैले कहिले भाषण गरेको छुइनँ, त्यस कारणले मलाई बोल्नु एकदम थोरै आउँछ बोल्नु हाल्दा। म व्यवसायी हुँ, व्यवसाय गर्छु, म यहीँ जन्मेँ हुर्केँ, यहीँ धेरै कुराहरू सिकेँ र विशेष गरी अब व्यापारिक र व्यावहारिक कुराहरू सिक्नलाई मैले काठमाडौँ छोड्नु पऱ्यो, धरान छोड्नु पऱ्यो, धरान छोडेर म काठमाडौँ बसोबास गरी आइरहेको छु। म अहिले व्यवसाय गर्दैछु, म मेरो व्यवसायमा विभिन्न किसिमको करिब अहिले म 15 जति कम्पनी सञ्चालन गर्दैछु, 15 कम्पनीको म ग्रुप अफ कम्पनी छ एउटा डिए इन्भेस्टमेन्ट भन्ने, त्यो इन्भेस्टमेन्ट कम्पनी अन्तर्गतका कम्पनीहरू छन्, त्यसको म चेयरम्यान हुँ र हाल मसँग मैले नेपाल लगायत नेपाल बाहिर पनि मेरा कम्पनीहरू छन्। मैले दुबईमा छ मेरो कम्पनी, मलेसियामा छ मेरो कम्पनी र लकडाउनभन्दा अगाडि मेरो अरू 4 कन्ट्रीमा पनि थियो मेरो कम्पनीहरू, मैले त्यो चिजहरू सबै बन्द गरेर अहिले सानो बनाएको छु नेपालमा, दुबईमा र तपाईँलाई मलेसियामा गरेर। र मेरो यो कम्पनीहरू सञ्चालन गरिरहँदाखेरि अब आज म राजनीतिमा आउने मान्छे होइन, राजनीतिमा आएको पनि नभन्नुहोस् मलाई, म राजनीतिमा म्यानेजमेन्ट गर्नु आएको यहाँनिर राजनीतिभित्रमा मतलब देशमा म्यानेजमेन्ट गर्नु आएको, किनभने देश अहिलेको स्थितिमा दुर्घटनामा जान आँटिरहेको हामीले देखेका छौँ। अर्थमा हामी व्यापारी व्यवसायीहरू अर्थलाई बुझ्दछौँ हामीले, होइन, आर्थिक धेरै नाजुक स्थिति छ र म त साथीहरूसँग अब हाम्रो सभापतिज्यू अरू उहाँहरू त जसरी उहाँहरू लागिराख्नु भएको थियो, उपसभापतिज्यूहरू सबै लागिराख्नु भएको थियो, उहाँले मलाई बारम्बार
तपाईँ आउनु पऱ्यो भन्दा म व्यवसायमै टिप्छु, म व्यवसाय गरिरहन्छु, म यहीँबाट सहयोग गर्छु यसलाई भन्दाखेरि उहाँले भन्नुभयो, मैले भने उहाँलाई मलाई राजनीतिमा जिरो नलेज छ, म राजनीति गर्न आउँदिनँ, राजनीतिमा धेरै दाउपेच हुन्छ, दाउपेच हुन्छ अरे यस्तोमा त म पटक पटक लड्नु छ मलाई भन्दाखेरि उहाँले के यति राम्रो शब्द भन्नुभयो भने कि म राजनीतिकै हो त, म मिडियामा, म मिडियाबाट आएको मान्छे हो, अर्को मेरो उपसभापति उहाँ पनि के अरे व्यवसायबाट आउनु भएको छ, कोही मेडिकल सेक्टरबाट आउनु भएको छ, डक्टर हुनुहुन्छ, कोही कलाकार हुनुहुन्छ, होइन तपाईँ व्यवसाय हुनुहुन्छ, यो देश बचाउनुको लागि, देशलाई अब समृद्ध बनाउनुको लागि तपाईँ हामी जस्तो युवाहरू नआएर, तपाईँ हामी जस्तो सक्षम व्यक्तित्वहरू आफ्नो आफ्नो क्षेत्रबाट जो सफल भएका छौँ, हामी नआए कसले बनाउने, अझै यिनीहरूलाई नै दिइराख्यो भनेदेखि त अब सिद्धियो, अब हामी हाम्रो अस्तित्व रहन्छ न हाम्रो छोराछोरीहरूको अस्तित्व रहन्छ हामी आउँदा भावी पुस्ताको, त्यस कारणले हामी गर्नुपर्छ अगाडि आउनुहोस् भन्दाखेरि अब म पनि एउटा हिम्मत कसेर म अगाडि आएँ र अहिले पनि भन्छु म राजनीति आउँदा मलाई कुनै पदको लोभ छैन, म काम गर्न चाहन्छु र कामै गर्ने सिलसिलामा मैले मेरो धरानलाई मलाई धेरै माया लाग्छ किनभने म जुन बेला यहाँ धरानमा थिएँ जुन बेला म केटाकेटीमा धरानभन्दा बाहिर जान्थेँ कुनै पनि ठाउँमा आएर त यदि यो धरानबाट आएको केटा अरे भनेर झ्यालबाट च्याउने हुन्थे च्याउँथे मान्छेहरू बाहिरको मान्छेहरू होइन धरानको त्यो नाम त्यो क्रेज थियो त्यो बेलामा त्यो थियो अहिले आएर एउटा धरानमा एक किसिमको सबै के सबैजना म हेर्छु यहाँनिर त्यो खुसी देख्दिनँ जुन चाहिँ म सानो सायद मेरो आँखा त्यस्तो थियो कि सानोमा मैले त्यो खुसी देखेको छुइनँ अहिले सो अहिले मैले मेरो जिन्दगीमा जति मैले अनुभव बटुल्ने जति मैले काम गरेर सिप सिकेँ जति मैले अहिले तपाईँलाई सम्पर्क बढाएँ होइन मेरो विभिन्न राष्ट्रसँग विभिन्न देशहरूका तपाईँलाई व्यवसायी उद्योगीहरू लगायतका त्यहाँका राजनीतिज्ञहरूसँग पनि मेरो राम्रो उहाँहरूसँग के अरे सम्बन्ध छ उहाँहरू सानो सानो कार्यक्रममा उहाँहरूको सानो सानो कार्यक्रममा मलाई उहाँदेखि उहाँहरू निम्तहरू पठाउनुहुन्छ होइन मेरो आउने जाने बस्ने यस्तो चिजहरू छ उहाँहरूसँग र थुप्रै छलफल हुन्छ उहाँहरूसँग यस्ता कुराहरूको बारेमा कि उहाँ तपाईँको नेपालमा यति धेरै सम्भावना छ किन गर्नुहुन्न यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने कुराहरू उहाँले गर्नुहुन्छ हामी त्यसलाई हेर्दै जाँदाखेरि मैले लास्ट 5 वर्ष अगाडिसम्म तपाईँहरूलाई मैले यो धेरै अब डिस्क्लोज गरेको थिइनँ मैले यहीँ धरानमा एउटा धरान के अरे उपमहानगरपालिका वडा नम्बर 4 एउटा मैले 5-तारे होटल बनाउँदैछु जसको कामहरू तपाईँलाई हाम्रो कागजी रूपमा र अन्य ल्यान्ड पोलिङको कामहरू सबै सिद्धिसक्यो हामीले डेभलप गरिसक्यौँ 5-तारे होटल विथ क्यासिनो छ करिब करिब त्यो क्यासिनोमा मात्रै मेरो 1200-1500 कर्मचारी खपत हुन्छ भनेदेखि होटलमा 600-700 खपत हुन्छ र त्यो सँगसँगै मैले त्यसमा अन्य एउटा चाहिँ मैले सानो एउटा टुरिस्ट भिलेज टाइपको चाहिँ एउटा अर्को 148 बिल्डिङ फर्स्ट फेजमा त्यो बन्दैछ यहीँ तपाईँको तपाईँको भेडेटारदेखि अलिक तल पर्छ यो सुनसरी उसमा पर्छ यो चाहिँ तपाईँको होटलको मात्रै तपाईँलाई 600 करोडको हो होटल मात्रै होटल मात्रै 600 करोडको प्रोजेक्ट हो यो प्रोजेक्टमा केही म विदेशी लगानी पनि लिएर आउँछु अघि मैले भने मेरो इन्भेस्टमेन्ट कम्पनी छ इन्भेस्टमेन्ट कम्पनीको के माध्यमबाट मैले विभिन्न देशमा रहेका इन्भेस्टरहरू जो म लगानी गर्छु भन्ने मान्छेहरू हुन्छन् उनीहरूको लगानी हामीले विभिन्न देशमा लगाइदिने हो त्यसमा स्पेसली मैले चाहिँ नेपाललाई रोजेको छु विदेशबाट लगानी ल्याएर नेपालमा लगानी लगाउन सकियो त्यही लगानीबाट यहाँ उद्योगहरू सञ्चालन गर्न सकियो होइन यहाँ वातावरण त्यस्तो बनाउनुपर्छ हामीले राज्यको विभिन्न कारणले अब यो तपाईँ भ्रष्टाचारको कारणले गर्दा लगानीहरू आउनु मान्दैनन् यहाँनिर हाम्रो लगानी सुरक्षित छैन भन्छन् तर सुरक्षित हामीले बनाउनुपर्छ उनीहरूको लगानी र यहीँ रोजगारी सिर्जना गर्नुपर्छ हाम्रो युवाहरू विदेशी हुँदैन होइन यहीँ गर्नु अहिले पनि मैले 1000 रोजगारी दिइरहेको छु मेरो सेक्युरिटी कम्पनीजहरू छ मेरो म्यानेजमेन्ट कम्पनीहरू छ मेरो फेसिलिटी म्यानेजमेन्ट कम्पनी छ मेरो कन्स्ट्रक्सन कम्पनीजहरू छ होइन मैले मसँग अहिले पनि 1000 कर्मचारीहरू काम गरिरहेका छन् 1000 घरमा चुल्हा बलिरहेका छन् काम उहाँले गरेर तलब लिनुभएको त्यसमा दुई मत होइन तर काम सिर्जना मैले गरेँ त्यो कामहरू होइन र त्यस कारणले म अझ धेरै रोजगार सिर्जना गर्न चाहन्छु होइन यो म नेता बन्नको लागि होइन म एउटा असल नागरिक बनेर त्यो कार्य गर्न चाहन्छु र त्यस्तो कार्यमा उहाँ सरिनजी जस्तो एउटा जुझारु किसिमको जुन एउटा हुनुहुन्छ अगाडि हाम्रो उहाँलाई अब म नेता नै भनेर सम्बोधन गर्छु अबदेखि होइन नेता हुनुहुन्छ उहाँलाई तपाईँ हामी सबैजना हरेक युवाहरू आफैमा सरिन बनिएर चाहिँ तपाईँ सरिनजी सबैको घर घर पुग्न भ्याउनुहुन्न सबै ठाउँमा लौन घन्टीमा यो गरिदियो भन्न जानुहुन्न घन्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश तपाईँले सबै घर घरमा पुर्याइदिनुहुन्न म तपाईँहरूलाई अनुरोध गर्दछु हरेक घर घरमा एउटा सरिन पुगेको एउटा आभास होस् उहाँहरूलाई हरेक के अरे घर घरमा एउटा रवि लामी छाने आएको आभास होस् उहाँहरूलाई होइन म तपाईँहरूसँग एउटा यो पनि अनुरोध गर्दछु र अब आउँदो दिनमा
हामीलाई धेरै टाइम केही पनि लाग्दैन, हामीसँग स्रोत साधन जनशक्ति सबै छ हामीसँग, मात्र हामीसँग यसलाई राम्रो तरिकाले हामीले यसलाई व्यवस्थापन गऱ्यौँ भने हामी स्वत हामी यहाँबाट विदेश जाने होइन, विदेशीबाट हामीले काम गर्न यहाँ ल्याउन सक्छौँ हामी भोलिको दिनमा। यो क्षमता छ हामीसँग, प्रकृतिले यो चिज दिएको छ हामीसँग, यो हामी गर्न सक्छौँ। यसमा तपाईँ हामी सबैको बल चाहिन्छ। हामी राजनीति अब यो एक्लै गरेर हुँदैन रहेछ, साङ्गठिक रूपमा गर्नुपर्छ भनेरै यो दल एउटा दलीय प्रक्रियामा जानुपर्ने स्थिति आयो, गयौँ हामीले। किन एक्लै त अब हिजो हाम्रै के अरे अन्य उम्मेदवारहरू पनि एक्लै उठ्ने नै भनेर कोसिस गरिराख्नु भएको थियो, तर के भयो भने अन्तिममा एक्लै उठेर के गर्ने? तपाईँ एक्लैले त भोट पाउनु होला, तपाईँ मान्य पनि हुनुहुन्छ होला, तपाईँले संसदमा के गर्न सक्नुहुन्छ त गएर? तपाईँको उपस्थितिले के जनाउँछ त त्यहाँ एक्लै? तपाईँ सङ्गठित नभएपछि के गर्न सक्नुहुन्न होइन? त्यस कारणले गर्दा कि त तपाईँ कुनै अर्को पार्टीसँग विलय हुनुपर्छ त्यहाँ गएर, होइन भने तपाईँलाई के तपाईँ एक्लैको केही पनि भ्याल्नु हुँदैन, तपाईँलाई दिएको भोट खेर जाने सम्भावना हुन्छ। त्यस कारणले सङ्गठित हौँ भनेर हामीले ठुलो सङ्गठन बनाउँदै थियौँ। त्यसमा कति मत अब साथीहरूलाई अझै पनि हामी कन्भिन्स गर्नेछौँ, किन विभिन्न अन्य स्वतन्त्र भएर कोही खडा हुनु भएको छ हाम्रो पार्टीहरूबाट पनि। हामी पार्टीमा पहिले हामी सँगै काम गर्ने हुँदा कसैले अर्को दल खोल्नुभयो, अझ पनि हामी उहाँहरूसँग निरन्तर हामी प्रयास गर्दैछौँ उहाँहरूलाई। अब हामी नछुटौँ, हामी जुटौँ, अन्यथा फेरि हामीले जुन पुरानो पार्टीलाई हटाएर हामी आउन खोजिरहेको छौँ त्यसमा हामी असफल हुन हामीलाई बनाउन त्यसले मद्दत गर्छ। त्यस कारणले हामी फेरि पनि जुटौँ भनेर हामी जुटाउने प्रयास गरिरहेछौँ, जुट्ने प्रयास गरिरहेछौँ र हामी जुट्छौँ। र तपाईँहरूको हरेक ठाउँबाट, हरेक क्षेत्रबाट, हरेक घरबाट तपाईँहरूले एउटै आवाज उठ्नु पऱ्यो। अब हामीलाई समृद्ध नेपाल चाहिन्छ, सुखी नेपाल चाहिन्छ। अब हाम्रो छोराछोरी बाबुआमा बिरामी बाबुआमा छोडेर वैदेशिक रोजगार जाँदैनन्, यो हामीले अब यो हामीले एउटा नारा हुनुपर्छ। यसको लागि तपाईँ हामी सबैको योगदान चाहिन्छ, सबै लाग्नुपर्छ। म यति भन्दै मेरो आफ्नो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।